भोकले 13 जना आजसम्म मरिसके। त्यसैले मैले सरकारलाई एउटा सुझाव राखेको छु, यसपटकको नारा बदलौँ। भोकले कोही मर्दैन, त्यसैले अति भोक नलागेसम्म कसैले केही नखानु होला। कोरोनाले कोही मर्दैन, मरेपछि कोरोनाले छोड्दैन, त्यसैले अति आवश्यक नपरेसम्म कोही नमर्नु होला। यो नारा बनायो भने सरकारलाई ठ्याक्कै सुहाउँछ जस्तो लागेको छ सभामुख महोदय। र सँगसँगै मैले खर्च कटौती प्रस्ताव राखेको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत अहिले कोभिड-19बाट विश्वलाई अत्यन्तै त्रसित गराएको छ, महामारीमा रुमलेको छ। यस्तो बेलामा सबै मुलुकहरूले अर्थतन्त्रको नमुना कस्तो बनाउने भन्ने बारेमा सबैको भाषा एउटा साझा छ, आत्मनिर्भर अर्थव्यवस्था, अर्थतन्त्र। आत्मनिर्भर हुने कुरा भनेको स्वाभाविक हिसाबले आफूसँग भएका उत्पादनका साधनहरू, श्रम र रोजगारको अवसर सिर्जना गर्ने हो। तर यो बजेटमा त्यस्तो देखिँदैन। कोभिड-19 को कारण प्रभावित उद्योग, व्यापार, व्यवसाय पुनः सञ्चालन गर्ने बारेमा सरकारले यो बजेटमा कहीँ केही पनि लेखेको देखिँदैन, 50 अर्बको एउटा शीर्षक छुट्याउने बाहेक। तर यही बिचमा आज 75 दिन भयो लकडाउन भएको, सरकार कर लिएर आऊ भन्छ। कर तिर्नलाई 25 गते, आज हामी 24मा छौँ, भोलिसम्म डेडलाइन छ। कर चाहिँ तिर भन्छ। व्यापारी साथीहरू सडकमा उत्रिएर हाम्रो पसल बन्द छ, उद्योग बन्द छ, कसरी तिर्ने? अर्थमन्त्रीका सल्लाहकार भन्नुहुन्छ सरसापट गरेर तिर्ने। यस्तो खालको ज्यादती गरेर कसरी कोभिडबाट व्यापारी व्यवसायी अथवा उद्योग धन्दा फस्टाउन सक्छ? त्यसैले सरकारको नियन्त्रणकारी नीतिले थलिएको उद्योग व्यापार कोभिड-19 को कारण थप सिकिस्त भएको अवस्थामा तिनीहरूको उत्थान र पुनर्जीवनको लागि कुनै कार्ययोजना नै यो बजेटमा देखिँदैन। सरकारले आफै दिन सक्ने पानी, बिजुली, टेलिफोनको छुट र राष्ट्र बैंक मार्फत सुलभ कर्जा, ब्याज मिना र छुट गर्नुपर्ने थियो, तर कतै देखिँदैन। कोभिड-19ले सिकिस्त भएका काष्ठ तथा फर्निचर उद्योग माथि कठान तथा ओसार पसारमा रोक लगाएको छ। सरकार आफै व्यापारी व्यवसायीका लागि कोरोनाभन्दा पनि भयानक रोग साबित भएको देखिन्छ। मुलुकमा लकडाउन घोषणा गरेर सोही समयमा कर बुझाउने तागेता गरिएको छ। निजी क्षेत्रलाई प्रोत्साहन होइन, नियन्त्रणको दृष्टिले हेरिएको छ। जनतालाई कर तागेता गर्दै करोडौँको पाइखाना बनाउने र मन्त्रीलाई जिमखाना बनाउने कुरा आफैमा हाँसउठ्दो भएन र? मुलुकमा यो यत्रो जातीय भेदभाव र छुवाछुतको आधारमा दलित समुदायमाथि नरसंहार जस्तो ज्यादती भइराखेको छ। तर यो अन्त्य गर्ने बजेटमा कहीँ एक थोपा शीर्षक पनि भेटिँदैन र कार्यक्रम पनि देखिँदैन। जनता भोकै मारेर सरकार कमिसनको चक्करमा अल्मलिएको देखिन्छ। बिजुली उत्पादन वृद्धि गर्ने लक्ष्य राख्छ। इन्धन आयात र विस्थापन गर्ने कुरा सरकारको कुनै पनि नीति तथा कार्यक्रममा थियो, तर बजेटमा चाहिँ ठिक उल्टो, विद्युतीय सवारी साधनको कर बढाउने, विद्युतीय चुलोको भन्सार र अन्तशुल्क बढाउने आफैमा विवादास्पद र हास्यास्पद छ। अर्थमन्त्रीज्यू यहीँ रुमलिनु भएको देखिन्छ। अनि उहाँले प्रश्न सोध्नु भएको छ, यो धनीले प्रयोग गर्ने हो नि त भन्नुभएको छ। त्यसो भए धनीले प्रयोग गर्ने र गरिबले प्रयोग गर्ने वस्तुहरू अर्थ मन्त्रालयले वस्तुहरूको सूचीमा छुट्याइदिनु पर्यो। चामल धनीले प्रयोग गर्ने हो कि गरिबले प्रयोग गर्ने हो? गाडी चाहिँ ठुलो पजेरो प्राडो मात्रै हुन्छ कि साझा बस हुँदो हो, विद्युतीय बसहरू हुँदा हुन्? त्यसबारेमा सरकार चाहिँ अत्यन्तै पक्षपाती देखिन्छ। गहुँ र धानमा भन्सार वृद्धि गर्नुको कारणले आटा र मैदा चाहिँ ल्याऊ भनेर नेपाली उद्योगलाई फेरि निरुत्साहित गरे हो कि? कोभिड-19 को राहत उपचार सम्बन्धी खर्च घटाएर पानी, बिजुलीको महसुल, भत्ता जस्ता विषयहरूमा फेरि अत्यन्तै थपेको देखिन्छ। भत्ता र सेवा शुल्कहरू थपेको देखिन्छ। सरकार भत्तामा चाहिँ अल्मलिएको जस्तो लाग्छ। अर्को कुरा, कर्मचारीको भत्ता काटिएको छ। कर्मचारीको भत्तामा काटेर जिमखाना, मन्त्रीको जिमखाना बनाउने कुरामा दुनियाँलाई जग हँसाउने कुरा भएन र सभामुख महोदय? त्यसैले मेरो आग्रह के छ भने अहिले कर्मचारीहरूको सुविधा कटौती भन्दा पनि उनीहरूलाई प्रोत्साहन दिएर, निजी क्षेत्रलाई प्रोत्साहन दिएर रोजगारीका अवसरहरू सिर्जना गरेर हामीले अगाडि अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन आवश्यक छ। उदाहरणका लागि अमेरिका, बेलायत जस्ता मुलुकहरूले पनि निजी क्षेत्रलाई यो बेला पसल बन्द भएका बेला, उद्योग बन्द भएको बेला राहत दिएका छन्, हप्ताको राहत दिएका छन्, श्रमिकहरूलाई राहत दिएको छ। सरकारले थप आहत बढाएको छ। त्यसैले मैले खर्च कटौती प्रस्ताव राखेको छु। पानी, बिजुली र अन्य सेवा शुल्कको महसुल घटाएर रु 100 कायम गरियोस् भनी मैले प्रस्ताव राखेको छु। धन्यवाद। जय नेपाल।